लास्ट टाइम हामीले यो 2 बिट एडर बनाएको थियौँ 2 बिट्स इनपुट लिन्छ जसले अनि यो क्यारी इन हो यो लास्टको हैन सो यसलाई यो क्यारी इन हो र यो चाहिँ 2 आउटपुट हो यसलाई चाहिँ हामीले अब यसलाई मिलाएर हामीले चाहिँ धेरै नम्बर जोड्न मिल्ने एडर बनाउने छौं त्यसको लागि अब यो सिस्टमलाई चाहिँ हामीले कम्प्लेक्स बनाउँदै जान्छौं बिस्तारै हैन सो लेट्स यसलाई चाहिँ सब सर्किटमा चेन्ज गरौँ है पहिला हेर्नु यो यही सर्किटलाई सिम्प्लिफाइड फर्म हो के यो तीनटा इनपुट छ दुईटा आउटपुट छ यहाँ पनि तीनटा इनपुट छ दुईटा आउटपुट छ सो यो सर्किट लिम हैन यो क्यारी इन जुन छ नि यसलाई हामीले अलि छुट्टै राखौं अहिले बुझ्नलाई सजिलो हुन्छ यो भनेको क्यारी आउट हो यहाँबाट क्यारी बाहिर जान्छ र अब यो चाहिँ हाम्रो चाहिँ के हुने बस एडर सर्किट हुने भयो 1 बिट एडर सर्किट हैन अब यो सर्किटलाई नाम दिम हामीले कसरी गयौं भन्दाखेरि प्रोजेक्टमा जाने अनि एड सर्किटमा जाने अनि नाम दिम 1 बिट एडर सर्किट हैन अब यो 1 बिट एडर सर्किटलाई हामीले मेन सर्किट बनायौं राइट क्लिक गरेर सेट एज मेन सर्किट अब मेनमा गयौं भने यो एडर सर्किटलाई हामीले युज गर्न मिल्यो के यो बेला 1 बिट किन भन्यो भन्दाखेरि यसले दुईटा 1 बिटलाई एड गर्यो नि त अब हामीले चाहिँ दुईटा 4 बिटलाई एड गर्ने सर्किट बनाउँछौं यसलाई नै जोड्दै गएर र त्यसपछि हामीले चाहिँ त्यो 4 बिटबाट पनि अझै यसलाई चाहिँ 8 बिट एडर सर्किट बनाउँछौं के यो 8 बिट सीपीयू हो नि त सो वी विल बी मेकिङ दैट यसलाई चाहिँ पहिला चाहिँ यसलाई 4 बिट एडर बनाऊँ है यसलाई 4 वटा राखौँ यस्तो 3 4 अब यसको चाहिँ फर्स्ट इनपुट यो भने चाहिँ फर्स्ट नम्बर इनपुट हो माथिको तलको भनेको चाहिँ सेकेन्ड नम्बर इनपुट हो हरेकको सो यो भने चाहिँ योबाट गरौँ है यो भनेको चाहिँ सबभन्दा लिस्ट सिग्निफिकेन्ट डिजिट हो के यो कसै भन्नाले रोक्नुस् है सो यो चाहिँ सेकेन्ड एड गर्ने नम्बरको लिस्ट सिग्निफिकेन्ट डिजिट यो तलको हो के अनि चाहिँ त्यसपछि यो र अनि यसरी हामीले बनाउँदै जान्छौं यसको लिस्ट सिग्निफिकेन्ट डिजिट चाहिँ माथिको लिस्ट सिग्निफिकेन्ट डिजिटसँग एड हुन्छ अनि क्यारी भएर यहाँ माथि जान्छ अनि फेरि माथि एड हुन्छ अनि क्यारी भएर माथि जान्छ यो हो के मेन फंक्सनालिटी हजुरले बुझ्नु भयो होला अहिलेलाई म क्विक गर्छु सो ओके सो यो भने चाहिँ सेकेन्ड नम्बरको लागि आउटपुट भयो अब फर्स्ट नम्बरको लागि चाहिँ इनपुट फर्स्ट नम्बरको लागि इनपुट भयो हैन ओके अब हरेकको लागि हामीले चाहिँ इनपुट पिन्सहरु राखौँ है एउटा दुईटा तीनटा चारवटा यसलाई कपी गरौँ र तलको लागि नि इनपुट पिन्स राखौँ अनि इसको इनपुट पिन पर यो इसको इनपुट पिन भयो अब यो क्यारी इन हो नि त यो क्यारी इन चाहिँ सुरुमा सधैं क्यारी इन 0 हुन्छ सो हामीले क्यारी इन राखे इनपुट क्यारी इन इनपुट यहाँबाट जान्छ अब यसबाट आएको क्यारी आउट यसमा गएर एड हुन्छ के यसको क्यारी इनमा गएर जोडिन्छ के हरेकको यो क्यारी आउट चाहिँ यहाँ गएर जोडिन्छ किन भन्दाखेरि जतिचोटि नम्बर एड हुन्छ त्यतिचोटि 0 अथवा 1 क्यारी त जान्छ नि हैन सो यो क्यारी चाहिँ यता गएर जोडिन्छ अनि यो लास्टको यो फाइनल क्यारी हो हैन यो फाइनल क्यारीलाई चाहिँ हामीले चाहिँ फाइनलमा क्यारी आउँछ नि यो भने ओभरफ्लो हो यो पछि भनौँला तर यो फाइनल क्यारी अब
अब यो आउटपुट हो यो भने सम हो हैन सो आउटपुटलाई चाहिँ एक ठाउँमा राखौं लास्ट को आउटपुट फाइनली अब यो हाम्रो चाहिँ 4 बिट एडर सर्किट हो है अब हामीले यसलाई टेस्ट गरौँ है सो 1 र 2 जोडौँ है त 1 यो भने 1 भयो हैन 1 र 0 जोड्दाखेरि 1 हुने भयो 1 आउने भयो आउटपुट 1 र 1 जोड्दाखेरि 10 आउने भयो 10 भनेको 2 1 र 2 जोड्दाखेरि 11 आउनु पर्यो हेरौँ है 1 र 2 जोड्दाखेरि 11 भनेको 3 भयो अब 3 र 2 जोडौँ 3 11 3 भयो हैन 2 भने चाहिँ 10 भयो 5 आउँछ 101 आउनु पर्यो 101 सो दिस वर्क्स है हाम्रो चाहिँ 4 बिट एडरले नै काम गर्यो अब यसलाई नै बिस्तारै कम्प्लेक्स बनाउँदै गएर फुल एएलयु यसरी बनाउँदै जान्छौँ नि हामीले अब यसलाई चाहिँ हामीले चाहिँ यसरी सब सर्किट बनाएर अनि यसमा थप्दै गएर हामीले चाहिँ 8 बिट एडर बनाउँछौँ तर यसलाई अब हामीले सिम्प्लिफाई गर्नुपर्छ किन भन्दाखेरि यो स्विच धेरै भयो के यहाँ स्विच धेरै भसी अनि ज्या हुन्छ सो यो स्विच सँग खेलौँ है अब स्विचलाई सिम्प्लिफाई गरौँ धेरै बटन भयो नि त यसलाई यता राखौँ सो यो जुन चारवटा स्विच छ यसलाई हामीले नम्बरको हिसाबले डिस्प्ले गर्न नै सक्छौँ के बटन इज भेरी मेसी हैन सो वी युज दिस स्प्लिटर हियर स्प्लिटरमा दुईटा मात्रै इनपुट छ तर हाम्रो इनपुट चारवटा हुनु पर्यो सो फ्यान आउटमा हामीले 4 दिन्छौँ र ब्यान्ड विथ इनमा हामीले 4 दिन्छौँ सो हेर्नुस् 0 1 2 3 तर यहाँ चाहिँ लिस्ट सिग्निफिकेन्ट डिजिट टपमा छ तर हाम्रो इनपुट अनुसार त लिस्ट सिग्निफिकेन्ट डिजिट चाहिँ जुन लास्टमा कनेक्ट भयो त्यो त बटममा हुनु पर्यो नि त लिस्ट सिग्निफिकेन्ट डिजिट भनेको यदि 3 लाई तपाईले बाइनरी भर्जनमा चेन्ज गर्नु पर्यो भने 011 हुन्छ हैन त्यो लास्टको 1 भनेको चाहिँ लिस्ट सिग्निफिकेन्ट डिजिट हो र सुरुको 0 भनेको 011 मा सुरुको 0 भनेको मोस्ट हाईएस्ट सिग्निफिकेन्ट डिजिट हो सो यसलाई तल लानु पर्यो हैन यसलाई चाहिँ बिट 0 लाई चाहिँ बटममा लैजाम बिट 3 लाई चाहिँ टपमा लैजाम सो 0 तल गयो 3 माथि गयो अब 1 र 2 हेर्नु 1 अगाडि आउनु पर्यो नि 2 भन्दा सो यो चाहिँ 1 हुन्छ र यो चाहिँ 2 हुन्छ सो बल्ल स्प्लिटर हाम्रो काम गर्ने भयो कि ठ्याक्क एक्ज्याक्टली सो यसको इनपुट चाहिँ यसको इनपुट्समा जोडौँ है जोड्दै ओ आफै हुँदै रहेछ ओके okay that's our splitter works perfectly okay अब यो स्प्लिटरलाई चाहिँ हामीले यहाँ पनि राख्छौं so let's delete this let's copy paste अब म स्प्लिटरले के काम गर्छ भन्छु है अब यहाँ स्प्लिटरबाट एउटा तार निकालौं र अहिलेको जस्तै यहाँ इनपुट दिम है तर अहिले के हुने भयो भन्दाखेरि यो इनपुट 4 बिट को हुने भयो सो हामीले यो इनपुटलाई क्लिक गरेर यसको चाहिँ डाटा बिट्स चाहिँ 4 मा चेन्ज गर्ने छौं है डाटा बिट्स 4 मा चेन्ज गर्ने हो सो अब हामीले अघिको बटनको साथै यसरी यहीँबाट चेन्ज गर्न मिल्यो के लेट्स सिमुलेट है ल 2 र 3 एड गरौँ 2 र 3 एड गरौँ 5 हुन्छ ओके भयो ओके सो यहाँ भएन नि के भयो भन्दाखेरि हामीले यहाँ सिमुलेटमा गएर सिमुलेसन इनेबल्ड सिलेक्ट गर्नुपर्छ है सो 2 र 3 एड गर्दाखेरि 5 हुन्छ अनि 3 र 3 एड गर्दाखेरि 110 भने यहाँ 6 हुने भयो सो
this one also works. This is our 4 bits adder. Next we are going to our 8 bits adder from this.